समसम्ममा लागिसकेपछि यस्तो माया हुँदो रहेछ जुन आफ्नो बालबच्चालाई मान्छेले माया गर्छन् त्यस्तै नै माया हुँदो रहेछ यो भित्र घुसिसकेपछि यसबाट निस्किनलाई पनि ओहो म आफ्नो बालबच्चासँग चाहिँ टाढा गइरहेछु कि भन्ने कुरा चाहिँ आफ्नो परिवारसँग टाढा गइरहेछु कि भन्ने कुरा चाहिँ यो हुँदो रहेछ म पन्नाराम चौधरी म चाहिँ खाता सामुदायिक वन समूह समिति त्यसको चाहिँ म सिटिजन साइन्टिस्ट छु यो ठाउँ समाजमा त अलिकति अशिक्षित वर्ग पनि धेरै भएको कारणले ल मान्न जानुपर्छ है खानुपर्छ भन्ने अब जुन पुर्खाले सिकाए त्यही सिक्ने त हो त्यो अनुसार चाहिँ अलिकति अब बचाउनु पर्छ है यो इको सिस्टम बिग्रिँदैछ अब हामी जस्तो युवा अहिले लागेन भने चाहिँ हाम्रो बच्चाहरूको पालामा त झन् केही पनि हुँदैन सुरुमा हामी चाहिँ यस खाता सामुदायिक वन समन्वय समिति अन्तर्गत हाम्रो गिरिडहरू छ त्यो गिरिडमा चाहिँ हामी सुरुमा जिपिएस लिएर पस्छौँ एरियामा हेरेर अलिकति बाघ हिँड्ने जुन रुट हुन्छ त्यो रुटमा हामी चाहिँ त्यो थाई चुज गरेर त्यसपछि हामी चाहिँ क्यामेरा राख्छौँ एक दुईचोटि आफै पनि बाघ बनेर हामी चाहिँ चेक गर्छौँ बाघ संरक्षण गरिदिएपछि यहाँको उपभोक्ताको रोजगारदेखि लिएर मतलब आयार्जनमा थप वृद्धिदेखि लिएर त्यो फाइदा अहिले हामी चाहिँ एकदमै गाउँ समाजमा ठाउँमा देखिरहेको हुनाले हामी त्यसरी पनि बाघ संरक्षणतिर चाहिँ एकदमै लाग्नुपर्छ र लागिरहेका चाहिँ कुरा हामी पाउँछौँ हामी क्यामेरा राख्दा पनि हाम्रो सामुदायिक वनमा पनि बाघ रहेछ हामी पनि बाघलाई पाले रहेछौँ बचा रहेछौँ हाम्रो एरियामा पनि बाघ छ भनेर घमण्डका साथ कुनै ठाउँमा बोल्न पाइयो है तपाईँहरूको मात्र एरियामा बाघ छ हाम्रो एरियामा पनि बाघ छ भन्ने कुरा त हो नि त त्यो कुरा चाहिँ हामी पनि ठुलै मान्छे रहेछौँ बाघ पालेछौँ भन्ने कुरा चाहिँ आफूमा आफू भएको छ